नमस्कार फेरि पनि अघि मैले जस्ट सानो क्लिक मात्र पढाएको थिएँ। अहिले चाहिँ अब यसलाई फिनिसिङ गर्नको लागि मैले 10 रोमा मात्र पुगेको थिएँ। अब मानिलिनु मैले 10 रो थिचिसकेँ। अब यहाँ आयो। अघि हामी कहाँसम्म पुगेको थियौँ भने हामी यो रिसिभिङ राख्ने ठाउँसम्म पुगेको थियौँ है। अब म सर्भर कन्टिन्यू जान्छु। यहाँ हामी माथि सर्च बटन हेर्न सक्छौँ। सर्च बटनमा जाने, सर्च बटन भने बित्तिकै यहाँ टाइप गर्ने आइटमहरू। अब हामीले के चाहिएको छ, सर्वप्रथम त हामीले यहाँ एउटा चिकन पिज्जा बनाउँदैछौँ है। चिकन पिज्जा। अब आइटम चुज गर्ने, हामीले के चाहिन्छ त्यही है। अब पिज्जा बेस चाहियो होइन। अब यहाँ अब चुज गर्ने पिज्जा डो 1, टोमेटो सस, टोमेटो, त्यसपछि चिज, मोजरेला चिज, हामीले के मसरुम, हामी यतितिर भइहाल्छ मसरुम है। चिकन म्यारिनेट है। त्यसपछि हामीले चाहिने भनेको क्याप्सिकम, यति चाहिँ ल मानिलिउँ यति भयो होइन। यो यति भइसकेपछि हामीले कति हाल्ने भन्ने कुरा त यहाँ हामीले हेर्नुपर्छ। अब यो माथि कर्स गरिदिने। अब यहाँ मात्र लेख्ने। जस्तै हामीले 1 चाहियो। अब टमाटो सस हामीलाई लगभग कति 60 ml है। मतलब 60 ग्राम्स, 90 ग्राम्स, 100 ग्राम्स चिज चाहिन्छ। त्यसपछि फटाफट म गइहाल्छु किनकि भिडियो लामो भयो भने ज्याउ हुन्छ। मेरो घाँटी दुखेकोले त्यो ऊ भएको छ, माइन्ड नगर्नु होला। यहाँ 3-4 दिनदेखि अलिकति थाइरोइड बढेर हो कि के हो। एनिवे गुड। म यतातिर भन्दा पनि फोकस यो फर्मेटलाई फोकस दिन्छु तपाईँहरूले। यो फर्मेटले तपाईँहरूलाई कतिको युजफुल र कतिको काम गर्न सक्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो मेरो फोकस भनेको। बाँकी दायाँ बायाँ भनेको त्यस्तै हो है त। हामी कहाँ पुगेको थियौँ, मसरुमलाई म 40 ग्राम हाल्छु है। तपाईँलाई त्यो आफ्नो रेसिपी अनुसार जोखेर हाल्नु होला। चिकन म्यारिनेट लगभग 80 ग्राम मिनिमम है। ल क्याप्सिकम मैले 55 ग्राम्स। यति भएपछि पिज्जा बेस भयो। यसलाई सेप टु मास्टरमा गर्ने हो। सेप भयो, हेर्नुहोस् यहाँ सेप आयो है। अब यसलाई तपाईँहरूले प्रिन्ट गर्न चाहनुहुन्छ भने यहाँबाट जुन यो चिकन पिज्जा देखिन्छ यो रातो जति छ त्यतिमा गएर यो प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्टमा यस्तो आउँछ। यो भनेको के हो भने तपाईँहरूलाई मजाले बताइहाल्छु म सर्टकटमा। यहाँ तपाईँले जुन यो कलरिङ छ येल्लो कलर, तपाईँले केही प्रिन्ट नगर्ने है त। अब यहाँ त मैले CGST 4% लगाएको छु। तपाईँले यो 2% लाउन सक्नुहुन्छ या छैन भने नलाउन पनि हुन्छ होइन। यो प्याकेजिङ चार्जहरू लाउनु तपाईँले प्याकेजिङ गरेर बेच्नुहुन्छ भने लाउनुहोस्, नभए नलाउनुहोस्। नत्र मैले 1% लगाएको छु है। डेलिभरी चार्ज तपाईँहरू होम डेलिभरी छ भने लाउनुहोस्, नभए नलाउनुहोस्। नभए नलाउँदा पनि हुन्छ, डाइरेक्ट प्लेटमै छ भने है, डाइरेक्ट डाइनिङ हो भने। अब यहाँ हेर्नुहोस्, अब तपाईँले कति बेच्दै हुन्छ। मैले एउटा चिकन पिज्जा मानिलिनु $30 बेच्दैछु। 30 यहाँ टाइप गर्ने 30 है, छोडिदिनु, इन्टर गरिदिनु, आइहाल्यो सबै पद। अब हेर्नु त यहाँ कति मजाले आयो। यसको अब फुल कस्ट कति हो, कति प्रफिट छ, कति फाइनल कस्ट छ 4 पट यति, प्रफिट छ 25.96 एज एभ्रिथिङ छ अलरेडी हियर। एन्ड यहाँ यो मेन बल्क कस्ट भनेको चाहिँ तपाईँलाई यो अलिक क्यामेरामा घुमाएर देखाउँछु। यो 200 यहाँ 200 प्याकेज भनेको चाहिँ यो चाहिँ मिनिमम। तपाईँले कति मिनिमम म्याक्सिममको जति हो, मलाई 500 पिज्जा बनाउनु पर्यो, 500 टाइप गर्नुहोस्, तल टोटल्ली कस्ट आयो यहाँ तल हेर्नु त्यही पुरा। तपाईँले 40वटा पिज्जा 40 टाइप गर्ने, त्यति इन्टर गर्ने, बास यति हो गर्ने भनेको है। अब यो तपाईँले सेभ गर्नुहोस्। यो सेभ मेरो अलरेडी अघि गरेको सुरु यहाँ आइरहेछ, यहाँ आउँछ इन्जिनियरिङ तल। तपाईँले हेर्दै हुन्छ तल भुइँमा, मतलब त यो सिटमा इन्जिनियरिङमा के हुन्छ भन्दा चिकन पिज्जा बनाइयो होइन। अब नेट क्वान्टिटी कति हो सर सब आइसक्यो क्लियरली, किनकि यो हरेक हामीलाई त गाह्रो हुन्छ नि त। यहाँ सबैमा एउटाको कति हेर्दै जानलाई झ्याउ हुन्छ।
त्यसले गर्दा हामीले यो सबै सर्टकटमा एउटा चिकन पिज्जाको मेन कस्ट कति रहेछ कति ग्राम भन्ने एउटा पर पर्सनको यति हुँदो रहेछ भन्ने कुरा रेसिपी कति र प्रफिट कति हुँदो रहेछ भन्ने नेट प्रफिट कति हुन्छ भन्ने कुरा हामीले थाहा पाउनको लागि चाहिँ यो जानुपर्छ है त। अब त्यो भएपछि लास्टमा म बल्ब रिसिभिङ भनेको के हो भन्दाखेरि जस्तै तपाईँहरूले एउटा फङ्सन लिनुहुन्छ जस्तै बर्थडे पार्टी म्यारिड फङ्सन वाट एभर देयर सो मेनी टाइप्स अफ फङ्सन्स आर अभाइलेबल आर कमिङ इन द डाइनिङ अर रेस्टुरेन्ट इभन द पार्टी इन ब्याङ्क्वेट वेयर एभर आउँछ नि त धेरै प्रकारका फङ्सनहरू आइरहेको हुन्छ नि त फङ्सन नाम दिने यहाँ क्याटेगोरीमा उनीहरूले चुज गरेको मेनु प्लानिङहरू गर्ने यहाँ जस्तै सुप हाल्ने सलाद हाल्ने के हाल्ने कसै के खान्छ नि त सर है मैले लेखेँ जस्तै यो तपाईँलाई टाइप गर्ने यो इम्टी हुन्छ है यो इम्टी हुन्छ तर मैले टाइप गरेको अनि यहाँ तपाईँले जब यो हेर्नु त साइडमा एरो यहाँ तपाईँले जति मैले यहाँ चिकन पिज्जा मात्र एउटा रिसिभिङ भएकोले गर्दाखेरि यहाँ एउटा मात्र देखिएको यहाँ जति पनि तपाईँको मेनुमा सेभ गरेर राख्नुपर्छ टोटल आउँछन् सुप 10वटा सुप छ भने 10वटा सुप यहाँ क्लिक गर्ने 10वटा सुप आउँछन् कुन सुप कस्टमरले चुज गरेर फङ्सनको लागि त्यो छान्ने है त्यो छान्ने बित्तिकै अटोमेटिक भइहाल्छ। अनि यहाँ अब कतिपय प्याक्स माने मैले 30 प्याक्स ल्याएको छु र 20 प्याक्स मात्र लेख्छु म यहाँ 20 प्याक्स लेखेँ है अब यहाँ अब त्यो मानिलिउँ 20 प्याक्समा तपाईँले 20 प्याक्समा तपाईँको 5जना बच्चा छन् भने बच्चाले सुप खाँदैन अनि हानि 15जनाले मात्र भने 15जनाले अब के सलाड छ त्यो सलाड अनुसारको यहाँ तपाईँले कति पोर्सन तपाईँले टिपोट गर्नुपर्छ त्यही तरह टाइप गरिदिनु 2 या 4 या 2 3 4 5 कति त्यही अनुसार तलब पनि 1 2 1 4 whatever है त्यही तरिकाले तपाईँले टाइप गर्दै गएपछि तपाईँको आउँछ टोटली क्वान्टिटी यहाँ आयो है टोटल कस्ट कति कुन सुपको कति प्राइस कतिजनाले खाने हो भने पर कस्ट हेड कति डलर पऱ्यो र टोटल कस्ट कति पऱ्यो टोटल्ली यहाँ आइसक्यो हेर्नु त इजिली। अनि अब तपाईँले यो मेन त तपाईँले त कस्टमरसँग डिल गरेर रेडी गर्नुभयो तर यो मेन त किचनलाई दिनु पऱ्यो प्रिन्ट गरेर। अब यहाँ माथि हेर्नुहोस् यहाँ दाहिने साइडमा माथि यति साइड देब्रे साइड टपमा प्रिन्ट छ प्रिन्ट गरेपछि यो पिडिएफमा आउँछ मेरो प्रिन्टर जोइन नभएकोले गर्दाखेरि तपाईँहरूले डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। अनि यहाँ एउटा नेम दिने बर्थडे पार्टी वाट एभर म्यारिड फङ्सन के सेभ गर्ने बित्तिकै पिडिएफमा डकुमेन्ट सेभ हुन्छ। अनि उ गर्ने नत्र एक्जाम्पल मैले कन्ट्रोल पी गरेर तपाईँलाई एउटा देखाउँछु। कन्ट्रोल पी गरेपछि तपाईँले यस्तो फर्मेट आउँछ यो फर्मेट चाहिँ तपाईँले किचनमा दिने हो है त। यतिजनाको फङ्सन डेट अलरेडी आइहाल्छ यतिजनाको फङ्सन यो आइटम हो अनि कति पोर्सन भनेको यहाँ हेर्नु यहाँ आइहाल्छ पोर्सन टोटल्ली है कतिजनाको कति प्याक्स भन्ने माथि पनि आइहाल्छ है त। यति भन्दै अहिलेलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र मलाई लाइक र सब्सक्राइब गर्दै जानु होला म नयाँ नयाँ भिडियो हाल्दै नै जान्छु। भर्खर सुरु गरेको म स्पेसली एक्सेलको बारेमा मात्र र किचन फिल्डको बारेमा मात्र मैले फोकस गर्ने मेरो चाहना र मेरो इच्छा छ र म त्यस सम्बन्धी मात्र म फोकस गर्नेछु र जसलाई किचन सम्बन्धी स्पेसली सेफहरूले मात्र मलाई स्पेसली फलो गर्नु होला। अरूलाई पनि इन्ट्रेस्ट छ र त्यस्तो के छ भने त गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानलतिर म यो हालिरहेको हुन्छु हेर्नु होला नि त। तपाईँहरूलाई मन पर्यो भने के मिनिमम कस्टमा तपाईँलाई उपलब्ध गराउन सक्छु किनकि सफ्टवेयर हो हल्का कस्तो लागिहाल्छ है त। थ्याङ्क यू सो मच सी यू अगेन।